दर्शकबिन नमस्कार, कार्यक्रम नयाँ बाटोमा स्वागत छ। म पुष्पा पोखरेल। नयाँ बाटोमा आज हामीले विशेष गरी पछिल्लो समय सरकारले ल्याएको सामाजिक सुरक्षा कोष र यसले पार्ने प्रभाव तथा सामाजिक सुरक्षा कोष ल्याइसकेपछि उद्योगी व्यापारी तथा व्यवसायहरू चाहिँ यसको त्यति धेरै सामाजिक सुरक्षा कोषलाई रुचाइरहेका छैनन्, सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने कुरालाई त्यति धेरै इच्छा देखाइरहेका छैनन्। एकातिर सरकारले बल जबस्त यसलाई जसरी भए पनि यो कार्यान्वयनमा ल्याउने भनेर सामाजिक सुरक्षा कोषलाई अगाडि बढाइरहेको छ, तर उद्योगिक व्यापारीहरू यसको विरोध गरिरहेका छौँ, या भनौँ अधिकांश व्यक्तिहरू यसको विरोधमा देखिएका छन्। आखिर सामाजिक सुरक्षा कोष के हो, सामाजिक सुरक्षा कोषले के प्रभाव पार्छ, सामाजिक सुरक्षा कोषबाट हामीलाई भविष्यमा के फाइदा हुन्छ, र सामाजिक सुरक्षा कोषमा जाँदा उद्योगी व्यापारी र व्यवसायहरूलाई चाहिँ के त्यस्तो नकारात्मक पक्ष पर्छ त जसले गर्दा उनीहरू सामाजिक सुरक्षा कोषमा जान रुचाइरहेका छैनन्, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज पनि सामाजिक सुरक्षा कोषको विषयमा कुराकानी गर्नको लागि हामीसँग अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल नेपानी। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। जस्तो पछिल्लो समय सरकारले जसरी भए पनि यो कार्यान्वयनमा ल्याउने भनेर लागि परेको छ सामाजिक सुरक्षा कोष, यसमा चाहिँ मिश्रित प्रतिक्रिया आइरहेको छ। अब सरकारले सामाजिक सुरक्षा कोष लागू गर्न खोजे पनि यो आफैमा सफल होला कि नहोला भन्ने दुधार त एक पाटोमा छँदैछ, तर पनि अधिकांश व्यक्तिहरू यसको मा जान त्यति रुचाइरहेका छैनन्। त्यसमाथि पनि उद्योग व्यवसायीहरू व्यापारीहरू त झनै इच्छुक देखिरहेको छैनन्। खासमा सामाजिक सुरक्षा कोषमा जानको लागि व्यक्तिहरू हिचकिचाउनुको कारण के होला? यो हेर्नुहोस्, प्रश्नको लागि धन्यवाद तपाईँलाई। यो कस्तो छ भने समाजको विकासक्रम चाहिँ एउटा निश्चित गतिमा र निश्चित बाटो उसले नेचुरल वे नेचुरल प्राकृतिक बाटो उसले समातेको हुन्छ। जस्तै समाज आज नेपाली समाज मूल रूपमा सामन्तवादी चरित्र र सामन्तवादी अर्थ व्यवस्थाको आधारमा यो समाज चलेको छ। हामीसँग कृषि अर्थतन्त्र छ, किसान धेरै छन्, हामीसँग ठुलो भलुम पपुलेसनको ठुलो भलुम चाहिँ कृषि पेसामा निर्भर गर्छन्। कृषि पेसामा पनि पछिल्लो समय केही परिवर्तन आए तापनि परम्परागत प्रविधिहरूकै प्रयोग छ हाम्रो कृषिमा। हाम्रा चिन्तन र स्वभावहरू चरित्रहरू सबै सामन्ती स्वभाव छ हामीसँग, चरित्र पनि सामन्ती स्वभाव नै छ। हाम्रो थिङ्किङ प्याटर्न जुन छ त्यो सामन्ती पाराकै छ। यस्तो समाज रूपान्तरण गरेर हामीले पुँजीवादी समाजमा सामान्यतया समाज फड्को मार्छ, तर समाज चाहिँ रूपान्तरण हुँदाखेरि यही बाटो यो प्रेस्क्रिप्सनको अनुसार समाज परिवर्तन हुन्छ भन्ने चाहिँ छैन। तर नेचुरल वेमा जाने हो भने सामन्ती समाजलाई विकास गरेर हामीले पुँजीवादी समाजमा परिणत गर्नुपर्छ। पुँजीवादी समाजमा परिणत गर्दाखेरि हामीलाई त्यहाँ उद्योग धन्दा कल कारखाना चाहिन्छ, त्यहाँ मजदुरहरू हुन्छन्, त्यहाँ टेक्नोलोजीको प्रयोग भइराख्या हुन्छ, होइन, अनि त्यहाँ चाहिँ नाफाका कुराहरू हुन्छन्, त्यहाँ मजदुरको एक्सप्लोइटेसनका कुराहरू हुन्छन्। हो त्यस्तो बेलामा हामीले वेलफेयर स्टेटको कल्पना गर्छौँ, समाज लोक कल्याणकारी राज्यको कल्पना गर्छौँ। त्यस्तो अवस्थामा यो सामाजिक सुरक्षा कोषको महत्त्व रहन्छ। तर नेपालमा अहिले त्यो स्थिति हो कि होइन, सामन्ती समाजबाट हामी पुँजीवादी समाजमा परिणत भयौँ कि भएनौँ, हामीसँग उद्योग धन्दा कति छन्, मजदुर कति छन्, हाम्रो मूल रूपमा आर्थिक चरित्र कस्तो छ यो देशको भनेर व्याख्या नगरिकन मैले यसलाई भनेको छु यो एउटा पोलिटिकल स्टन्ट हो या निडको एनालिसिस गरेर आएको कुरा हो, यसको विश्लेषण हुनु पर्यो। यो विश्लेषण नगरिकन हामीले कुनै कुरो हठातमा कसैको नकल गरेर, जस्तै भेनेजुएलामा तपाईँले वेलफेयर स्टेट चलाए, त्यहाँको भेनेजुएलाले वेलफेयर स्टेट चलायो, तर त्यो वेलफेयर स्टेट चाहिँ चल्न सकेन। नसक्नुको पछाडि आज तपाईँले जुन क्राइसिसमा भेनेजुएला परेको छ, सबभन्दा वेलफेयर स्टेट चलाउने भेनेजुएला, केही समय मान्छेलाई ह्याप्पिनेस पनि दियो, तर भेनेजुएला मूलत मूल रूपमा भेनेजुएला टिक्न सकेन र आज त्यो एउटा दुर्दशामा भेनेजुएला फँसेको छ। त्यसैले हाम्रो आवश्यकता के हो, यो सामाजिक सुरक्षा कोषमा जाँदाखेरि हाम्रो निडको आइडेन्टिटी भएर, निडको एनालिसिस भएर, हाम्रा मजदुरहरू ठुलो सङ्ख्यामा
भएर तिनको त्यो लेभलको एक्सप्लोइटेसन भएको भए त्यो लेभलको उनीहरूलाई लाइफमा थ्रेट भएको भए अथवा त्यो लेभलको जेनेरेसनको ग्याप जेनेरेसनले सुविधा नपाएको स्थिति हो कि होइन यसको एनालिसिस नगरिकन केवल गरिबको निम्ति गर्छु अथवा मजदुरको निम्ति गर्छु भन्ने नाममा यो पोलिटिकल स्टन्ट मात्रै हो कि यसको व्याख्या यसको विश्लेषण पहिला हुनुपर्छ इज दिस द निड अफ दिस कन्ट्री यो आवश्यकता हो अर इट इज जस्ट अ पोलिटिकल स्टन्ट यो राजनीतिक मात्रै हो यो भनिरहँदा तपाईँ के भन्नुहुन्छ हामी के अझै सामन्तवादतिर छौँ हामी पुँजीवादी समाजतिर अझै ढल्किन सकेका छैनौँ छैनौँ समस्या यही छ पुँजीवादी समाजमा रूपान्तरण नगरिकन नेपालको सामन्ती स्वभावको जुन अर्थतन्त्र छ हामीसँग अर्थतन्त्र पनि सामन्ती स्वभावको छ र यो अर्थतन्त्रको विकास चाहिँ के गरेर हुन्छ भन्दा सामन्ती चरित्रले हुन्छ राजनीतिक दलका नेताहरू हेर्नुहोस् ती दलहरू हेर्नुहोस् तिनका भातृ सङ्गठनहरू हेर्नुहोस् ती सबै कम्प्लिट एउटा एउटा सामन्ती संस्कार सामन्ती सोच सामन्ती चिन्तन म भए हुने अरू भए कसैलाई पनि स्वीकार नगर्ने कहाँ डेमोक्रेटिक कल्चर छ यस्तो अवस्थामा हामीले यसलाई पुँजीवादी समाजमा रूपान्तरण गर्नुपर्छ पुँजीवादी समाजमा रूपान्तरण गर्दाखेरि पुँजीवादी समाजमा गइसकेपछि चाहिँ सोसल सेक्युरिटीका कुराहरू उठ्छन् त्यो स्वाभाविक हो त्यो अमेरिकामा पनि छ जापानमा पनि छ यहाँ पनि छ तर हामी अलि इम्याच्युर 12 वर्षको केटोको जुङ्गा आउँदैन जुङ्गा आउनलाई 15, 16, 17 वर्षकै हुनु पर्ला नि त ऊ इम्याच्युर निर्णय भयो कि यो एउटा कुरा दोस्रो कुरा हामीले कस्तो स्टेट चलाउन चाहेको हामीले वेलफेयर स्टेट चलाउन चाहेको हो भने हामीले भेनेजुएलालाई त्यसको इमिटेसन गर्न सक्छौँ होइन हामीले कम्पिटेटिभ स्टेट चलाउन चाहेको हो भने वेलफेयरका कार्यक्रमहरू हामीले सकभर ड्रप गर्नुपर्छ हामीले वेलफेयर स्टेट चलाउन चाहेको हो कि कम्पिटेटिभ स्टेट चलाउन चाहेको प्रतिस्पर्धी मान्छे बनाउन चाहेको हो कि हामीले तिमी सुति सुत म खाना तिम्रो ओछ्यानमा लगिदिन्छु भन्न खोज्या हो के भन्न खोज्या हो हामीले वेलफेयर स्टेटले चाहिँ यति मात्रैमा वेलफेयर स्टेट अडिँदैन यो चाहिँ अझ अगाडि बढ्छ त्यसैले हामीले कम्पिटेटिभ बनाउन चाहेको हो कि राजनीतिलाई त हामीले प्रतिस्पर्धी राजनीति भनेका छौँ बहुदलीय व्यवस्था भनेको आफैमा प्रतिस्पर्धामा विश्वास गर्ने राजनीतिक व्यवस्था हो तर स्टेट चाहिँ हामीले के भन्यौँ त भन्दा वेलफेयर स्टेटको मोडलमा जान खोज्यौँ यो नेपालको राजनीति र यो कन्सेप्ट कन्ट्राडिक्ट गर्छ वेलफेयर स्टेट नेपालको राजनीतिले सोचेको छैन नेपालको राजनीतिले कम्पिटेटिभ स्टेट खोज सोचेको छ दोस्रो तेस्रो कुरा हामीले गभर्मेन्टको इन्ट्रेस्ट भर्सेस स्टेक होल्डरको इन्ट्रेस्ट यहाँ बाजी हो स्टेक होल्डर भन्नाले त्यहाँ काम गर्ने मजदुरहरू मिल मालिकहरू व्यवसायी उद्योगी तिनको इन्ट्रेस्टमा यो आएको छ कि सरकारको इन्ट्रेस्टमा आएको छ सरकार एकतर्फी रूपमा म लागू नगरिकन विकल्प छैन लागू गर्नै छोड्छु भन्छ तर उद्योगी व्यवसायी मजदुरहरू त्यति उत्साही देखिँदैनन् यसको पछाडिको रिजन के हो यसमा इन्ट्रेस्ट कसको छ सरकारको मात्रै इन्ट्रेस्ट हो यहाँ प्रश्न आएको छ यो ट्याक्सको मात्रै इन्ट्रेस्ट हो कि ट्याक्स मात्रै कलेक्सन गर्न खोज्या हो कि केही त्यहाँ सम अफ मनी कलेक्ट हुन्छ र त्यसबाट मैले त्यो फन्डलाई म 20 वर्षसम्म युज गर्न पाउँछु भनेर कतै त्यो पो सोच छ कि अथवा त्यहाँ कलेक्ट भएको पैसाबाट म ट्याक्स पनि कलेक्ट गर्न पाउँछु भनेको छ कि अथवा यो इन्ट्रेस्ट कसको हो मजदुरको इन्ट्रेस्ट हो एन्टरप्रेन्योरसिप गर्ने मान्छेको इन्ट्रेस्ट हो उद्योगीहरूको इन्ट्रेस्ट हो भने स्टेक होल्डरले त्यसलाई एक्सेप्ट गर्छन् तर यहाँ अहिले त्यो माहौल मैले देखाएको छैन तामझामका साथ प्रधानमन्त्रीले जुन लेभलमा त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नुभयो यो इन्ट्रेस्ट चाहिँ गभर्मेन्टको मात्रै हो कि गभर्मेन्टका मान्छे मात्रै तातेका छन् कि स्टेक होल्डरहरू मैले स्टेक होल्डर भनेको छु स्टेक होल्डरहरू पनि तातेका छन् तिनले पनि इन्ट्रेस्ट सो गरेका छन् त्यो कुरो क्लियर छैन तपाईँले यो बताइरहँदा हामी पुँजीवादी समाजमा रूपान्तरण भइसकेका छैनौँ भनिरहँदा हाम्रो द्वितीयको सङ्घीय गणतान्त्रिक सरकार भन्ने हामीले जुन प्रशंसाका साथ गर्वका साथ भन्छौँ होइन हामी एउटा फ्रिडम अफ राइट्स भएको कन्ट्रीमा बस्छौँ होइन हामीसँग स्वतन्त्रता छ अभिव्यक्तिको स्वतन्त्रता छ भनिरहँदाखेरि चाहिँ फेरि हामी पुँजीवादी समाजमा नगएर सामन्तीवादी समाजमा छौँ भन्दाखेरि यो दुइटा कता कता नमिलेको जस्तो लाग्दैन तपाईँलाई हो भन्नु र गर्नु दुइटा फरक कुराहरू हुन् पुँजीवादी समाजमा अहिले पुँजीवादी समाज हुनको लागि उद्योग धन्दा चाहियो नि अनि पो पुँजीको कल पुँजीवादी समाज भने के भने पुँजीको विकास हुने ठाउँ हो त्यो पुँजीवादी समाज सामान्य भाषामा बुझ्दाखेरि होइन ह्यान्डफुल मान्छेले नेपालको टोटल मार्केट क्याप्चर गर्ने होइन ओलिगार्की हामीले भनेकै छौँ
ओलिगार्की चलेको देश हो यो भनेर र बाँकी पिपुल हेरेको हेरै गर्ने उनीहरूले न उद्योग धन्दा छ हामीसँग न कल कारखाना छ न इन्फर्मेसन टेक्नोलोजीको विकास भएको छ त्यो लेभलको होइन हाम्रा दुईवटा छिमेकी कहाँ छन् हामी कहाँ छौँ त्यो सारा नेपालले बुझेकै छन् त्यसैले हाम्रो चिन्तन हाम्रो आर्थिक अवस्था हाम्रो आर्थिक पद्धति हाम्रा उत्पादनका साधन र स्रोत यी सबै हेर्दाखेरि नेपाल अहिले सामन्ती समाजमा छ यसलाई मुखले भनेर पुँजीवादी समाजमा परिणत गर्न सकिँदैन काम गरेर पुँजीवादी समाजमा परिणत गर्ने हो त्यसको निम्ति उद्योग धन्दा खोल्नु पर्यो कल कारखाना खोल्नु पर्यो मार्केटलाई ओपन गर्नु पर्यो संसारका मान्छे यहाँ आउने यहाँका मान्छे बाहिर जान सक्ने एउटा ओपन मार्केटलाई हामीले व्यवस्थापन गर्न जबसम्म सक्दैनौँ तबसम्म पुँजीवादी समाज निर्माण हुँदैन पुँजीवादी समाज निर्माण नभइकन यस्ता वेलफेयरका कार्यक्रमहरू किनकि पुँजीवादी समाजमा पैसाको आर्जन हुन्छ त्यो पैसाबाट हामीले वेलफेयरका कार्यक्रम चलाउन सक्छौँ अहिले त हामीसँग पैसै छैन विकास निर्माण गर्ने पैसा छैन तपाईँ पैसा बाँडेर साध्य हुन्छ नम्बर अर्को यसले यो जुन यो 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 प्रोग्रामले अर्को ह्युमन क्यापिटललाई इग्नोर गर्यो ह्युमन क्यापिटल भन्नाले के बुझ्छौँ भने ह्युमन हामी यो यो देशमा जति पनि उत्पादनशील उमेरका मान्छेहरू छन् हामी पपुलेसन छ हामीसँग त्यो चाहिँ ह्युमन क्यापिटल हो त्यसलाई ह्युमन क्यापिटल वेल्थ र क्यापिटल भन्ने फरक हो हामीसँग हामीले ती मान्छेलाई वेल्थको रूपमा मात्रै राख्यौँ क्यापिटलको रूपमा परिणत गर्न सकेनौँ त्यसलाई आर्जन गर्ने स्रोत दिन सकेनौँ जस्तै हाम्रा मजदुरहरूमा प्रोडक्टिभिटी कुन लेभलको छ त्यो हामीले बुझेकै छौँ हाम्रा मजदुरहरूमा इफिसियन्सी कतिको छ हाम्रा मिल मालिकहरूमा कति इफिसियन्सी छ उनीहरू कति इफेक्टिभ छन् कति प्रोडक्टिभ छन् उनीहरू होइन यो कुरो नहेरिकन तपाईँले कति मोटिभेसन छ हाम्रा मजदुरहरूमा काम गर्ने हाम्रा उद्योगपतिहरूमा उद्योग खोल्नलाई कति मोटिभेट छन् यी सब कुरोलाई एड्रेस गर्नुपर्छ सामाजिक सुरक्षा कोषले त्यसैले जबसम्म मजदुरको प्रोडक्टिभिटी बढ्दैन उनीहरूको इफिसियन्सी बढ्दैन उनीहरूको इफेक्टिभनेस बढ्दैन उनीहरूको वर्कको डेफिनेसन चेन्ज हुँदैन अहिले वर्क भने के बसी बसी काम गर्यो भने चाहिँ त्यो राम्रो काम भयो सित्तै तलब आउने चाहिँ राम्रो भयो तर मिहिनेत गर्नु पर्यो दिमाग लगाउनु पर्यो चिन्तन गर्नु पर्यो फिजिकल र मेन्टल वर्क गर्नु पर्यो बिहानदेखि बेलुकासम्म वर्क गर्नु पर्यो भने द्याट इज ब्याड वर्क भन्ने कन्सेप्ट छ अहिले पनि ऊ त एकदमै नराम्रो काममा गएछ नि काम गरेर घरै गर्नु पर्दो रहेछ भन्छन् मान्छे अहिले पनि त्यसैले वर्कको परिभाषा हामीले बुझाउन सकेका छैनौँ अहिलेसम्म हाम्रो समाजमा होइन मोटिभेसन वर्कप्रतिको मोटिभेसन नाफाप्रतिको मोटिभेसन एउटा इन्डस्ट्री स्थापना गर्ने मान्छेले अर्को इन्डस्ट्री स्थापना गर्न सक्छु म पाँच सात वर्ष दस वर्षमा भन्ने जुन जिल छ जुन स्पिरिट छ त्यसलाई सामाजिक सुरक्षा कोषले एड्रेस गर्नुपर्छ अन्यथा हाम्रो अहिलेकै लो लेभलको पर्फर्मेन्स होइन लो लेभलको मोटिभेसन लो लेभलको इफिसियन्सी लो लेभलको प्रोडक्टिभिटी यो हेर्नु हो भने सामाजिक सुरक्षा कोषले फङ्सन गर्न सक्दैन सामाजिक सुरक्षा कोषमा जाँदाखेरि जुन लक्ष्य उद्देश्य भनौँ सरकारले राखेको छ होइन 60 वर्षपछि मात्रै अथवा 15 वर्ष पुगेपछि मात्रै होइन सठिक रूपमा नहेर्दाखेरि पनि त्यो समयपछि आउने जुन किसिमको बजेट आउँछ होइन हामीले ब्याङ्कमा पैसा जम्मा गरे जस्तै नहो त्यो आउँछ त्यसले त कालान्तरमा लङ लास्टिङ त हाम्रो लागि त त्यो श्रमिकको लागि पनि उद्योग व्यापारी र व्यवसायीहरूका लागि पनि एकातिरबाट हेर्दा त राम्रै देखिन्छ नि एकदमै एकदमै तपाईँले म त्यो कुरोमा पोइन्टमा आउँदैछु अर्को यो प्रति मान्छेको मोटिभेसन किन भएन त भनेर स्टेक होल्डरहरू किन मोटिभेट भएनन् त भनेर भन्दाखेरि यो एकाडेमिक भएन यो नन एकाडेमिक भयो यो जुन ब्लु प्रिन्ट आएको छ जुन दस्तावेज सरकारले फ्लो गरेका छ त्यो चाहिँ एकाडेमिक हुनुपर्छ एकाडेमिक भन्दा त्यो नलेजेबल हुनुपर्छ मान्छेले त्यसलाई एक्सेप्ट गर्छन् यो नन एकाडेमिक प्योरली टेक्निकल भयो यो प्योरली टेक्निकल कुरो चाहिँ कसै कसैलाई मनपर्छ नभए मेजोरिटी पिपुलले नन एकाडेमिक कुरोलाई रिजेक्ट गर्छ त्यसैले यसलाई ज जसले बनाउनु भयो त्यसलाई एकाडेमिक बनाउन सक्नुपर्छ त्यो नलेजेबल हुनुपर्छ यसबाट यसरी त्यो एउटा स्टेप जुन कन्सेप्चुअल म्याप हुन्छ त्यो कन्सेप्चुअल म्याप क्लियर हुनुपर्छ भिजनमा क्ल्यारिटी हुनुपर्छ त्यसपछि त्यो एकाडेमिक हुन्छ नलेजेबल हुन्छ शुद्ध टेक्निकल कुरा गरेर ल तँसँग यति पैसा काट्छु 31% यसरी पुग्छ 20 वर्ष राख्छु त्यसपछि 20 वर्ष पछाडि तैँले रिटायरमेन्टमा तिमीले पैसा पाउँछौ त्यसमा तिमीले ब्याज पाउँछौ होइन तिमीले सर्टेन पैसा लोन पनि पाउँछौ भने यो टेक्निकल पार्ट हो भनेपछि सरकारले जुन उद्देश्यका साथ लिएको छ सामाजिक सुरक्षा कोष यो आफैमा एकाडेमिक छैन एकाडेमिक छैन एक्ज्याक्टली
एकाडेमिक छैन, यसको मतलब यो नलेजेबल छैन, यो पढ्दाखेरि यसमा जाँदाखेरि मान्छे कन्भिन्स हुँदैन, त्यसैले यसलाई एकाडेमिक बनाउनु पर्छ। अर्को हामी त्यसलाई एकाडेमिक र नलेजेबल बनाउनको लागि चाहिँ के परिमार्जन गर्न सक्छ सरकारले? एक्ज्याक्टली, यसको लागि रिसर्च हुनु पर्यो। मैले अघि नै भनेका कुराहरू, यो कसको इन्ट्रेस्टमा आएको छ त्यसको क्ल्यारिफाई हुनु पर्यो। हामी कहाँ छौँ, हामीले गर्न हाम्रो डेस्टिनेसन कहाँ हो, हामीले यी सब कुरोलाई क्ल्यारिफाई नगरिकन यो एकाडेमिक हुँदैन। टेक्निकल पार्ट मात्रै एड्रेस गरेर पुग्दैन। म अर्को एउटा कुरा भन्छु, अहिले हामीले इम्प्लोइमेन्ट जेनेरेसन गर्ने फेज हो यो। जस्तै हामीसँग 3 लाख मानिसले इम्प्लोइमेन्ट पाइरहेका छन् उद्योग धन्दामा भनेदेखि, हामीले प्रत्येक वर्ष जुन ह्युमन रिसोर्स मार्केटमा आउँछ 3 लाख 5 लाख कति गर्न सक्छौँ? हामीले प्रत्येक वर्ष थप 5 लाखलाई रोजगारी सिर्जना गर्ने भन्ने हो अहिले। हामीलाई थप उद्योग चाहिएको हो, थप व्यवसाय चाहिएको हो, हामीलाई थप रोजगारी चाहिएको हो भने हामीले उद्योगपतिहरूलाई कन्फिडेन्समा लिनै पर्छ। यो व्यवसाय गर्ने मान्छेलाई कन्फिडेन्समा लिनै पर्छ जसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ। इम्प्लोयर हो त्यो इम्प्लोयरलाई हामीले कन्फिडेन्समा लिनै पर्छ। उसलाई टेरोराइज गरेर, हतोत्साही गरेर होइन, सरकारले अथोरिटेरियन कल्चर, मसँग पिपुलको म्यान्डेट छ, म चाहिँ मैले भने तिमीले मान्नुपर्छ भनेर, यसो भनेर चाहिँ उद्योग धन्दा विकास हुन सक्दैन। त्यसैले जबसम्म उद्योगी व्यवसायीहरूले कुनै पनि नीति र पोलिसीलाई एक्सेप्ट गर्दैनन्, त्यो एक्सेप्टेन्स नभइकन हामीले फोर्सफुल्ली लागू गरेको कुरो त्यो टिक्दैन। त्यसैले मैले राम्रै उद्देश्यले ल्याएको होला सरकारले, यसलाई एकाडेमिक बनाउनुहोस् र उद्योगी व्यवसायलाई कन्फिडेन्समा लिनु पर्यो। उहाँहरूको गुनासाहरू के छन्, ताकि प्रत्येक वर्ष यी भइरहेका उद्योग धन्दा पनि बन्द हुने भए, तपाईँले सामाजिक सुरक्षा कोष लागू गर्नुपर्छ भनेर जबरजस्ती गर्नुभयो तर मान्छे भटाभटी मान्छे उद्योगबाट निकालिन थाले अथवा उद्योग धन्दा बन्द हुन थाले भने ब्याकफायर भयो नि, त्यो त उल्टो काम भयो नि। त्यसैले हामीले सुल्टो काम गर्नको लागि चाहिँ उनीहरूलाई प्रोत्साहित गर्ने र उनीहरूलाई कन्फिडेन्समा नलिकन हुँदैन। म अर्को एउटा महत्त्वपूर्ण कुरो भन्छु, इन्फ्लेसनलाई यसले एड्रेस गर्न सकेन, मुद्रास्फीतिलाई यसले एड्रेस गर्न सकेन। सामाजिक सुरक्षा कोषले इन्फ्लेसनलाई पनि एड्रेस गर्नुपर्छ। मैले एकाडेमिक बनाउनुपर्छ भन्ने कारण त्यो हो। यी सबै कुरोलाई, यी मुद्दाहरू जो छन्, इस्युजहरू जो छन्, त्यो इस्युजहरूलाई हामीले एड्रेस नगरिकन हुँदैन। जस्तै हामी ग्रोथ चाहिँ हाम्रो 6% हाम्रो ग्रोथ भनेर भन्छौँ, हाम्रो इन्फ्लेसन कति हो? हाम्रो बेमानी के छ भने, सरकारले जहिले पनि ग्रोथ रेट देखाउँछ तर इन्फ्लेसन देखाउँदैन। हाम्रो इन्फ्लेसन यो वर्षको ग्रोथ रेट हामीले 6.1 भनेका छौँ, लगभग 6.2 हाम्रो इन्फ्लेसन पनि छ। अनि हाम्रो ग्रोथ कहाँनिर भयो? नेपालीहरू किन गरिब छन्? किन जहिले पनि सरकारले ग्रोथ देखाएको देखाइ गर्ने तर गरिबी बढेको बढै गर्ने कारण यो हो। जिडिपी बढिरहन्छ, गरिबी घटिरहन्छ। जिडिपी बढिरहन्छ तर इन्फ्लेसन सरकारले देखाउँदैन। इन्फ्लेसन र तपाईँको जिडिपीको रेट उस्तै भएपछि त मान्छे पोर जस्तो थियो यो वर्ष त्यस्तै हुने भयो नि, नेक्स्ट इयर पनि त्यस्तै हुने भयो नि। त्यसैले यो ग्याप, वाइडर द ग्याप बिट्विन जिडिपी एन्ड इन्फ्लेसन, मोर प्रस्पेरस यु विल बी। तपाईँ धनी बन्नुहुन्छ, त्यो ग्याप हुनुपर्छ। तपाईँसँग जिडिपी जति छ त्यो जिडिपीभन्दा इन्फ्लेसन कम भयो भने तपाईँ प्रस्पेरस हुने भयो, तपाईँ धनी हुने भयो। जिडिपी र तपाईँको इन्फ्लेसन उस्तै छ भने कहाँबाट हुने हो? बराबर त हो नि, उही त हो नि। अब मलाई यो बताउनुहोस्, सामाजिक सुरक्षा कोषमा जानु नै हुँदैन या सामाजिक सुरक्षा कोषमा जाने भनेर जस्तो किसिमको नीति अहिले सरकारले लिएको छ त्यो परिमार्जन गरेर जाँदा राम्रो हुन्छ? यो एकचोटि व्यापक रूपमा रिथिङ गर्नुपर्छ। यो कसैको इगो नबनाइकन, पोलिटिकल स्ट्यान्ड नबनाइकन व्यापक रूपमा छलफल गरेर अहिलेको आवश्यकता के हो? हामीले इन्डस्ट्रियलिस्टहरूलाई टेरोराइज गर्ने होइन, हामीले उद्योगी व्यवसायीलाई टेरोराइज गर्ने होइन र उसलाई सामान्तिक शोषक भनेर गाली गरिरहने होइन, उसलाई इन्करेज गर्ने हो। ऊ भयो भने उद्योग व्यवसाय खुल्छ र सबैलाई हामी अवसर दिने हो। सबैलाई अवसर दिँदाखेरि कहाँ कहाँ कुन कुन चिज ब्यारियर छन्, यदि हामीले यो प्रोग्राम ड्रप गर्दाखेरि उद्योग व्यवसाय खुल्छन् भने हामी ड्रप गर्न तयार हुनुपर्छ। तर त्यसको लागि कन्सेन्सस, मजदुरको हितमा कसरी हुनसक्छ, मालिकहरूको हित कसरी हुनसक्छ? किनभने पहिलाको अहिले मार्क्सले भने जस्तै सबै उद्योगपतिहरू शोषण गरेरै धनी हुन्छन् छैन, अहिले बुद्धि लगाएर दिमाग लगाएर होइन, हामीले 3 किसिमले मनीको आर्जन हुन्छ, पैसा मान्छेले मनी मेकिङ क्यापिटलाइजेसन गर्न सक्छ भन्यो, एउटा बुद्धि बेचेर गर्न सक्छ उसले, दिमाग बेचेर, क्रिएटिभिटी, जस्तै मार्क जुकरबर्ग उसलाई उसको कम्पेयरै हुँदैन होइन, अर्को उद्योग धन्दा खोलेर र अर्को पोलिटिकल रिजनले। हामीले के भनेका छौँ भने उद्योग धन्दा खोल्नलाई दिउँ हामी र पोलिटिकल रिजनले बायस नगरौँ। पोलिटिकल्ली नजिक आएको मान्छेको लागि सब थोक फ्री, अनिखेरि होइन अब अलि टाढा नचिनेको मान्छेलाई सबै नियम कानुन, गरिबलाई जहिले पनि कानुन नै कानुन, ठुलालाई ऐन नै ऐन,
चैन नै चैन भन्ने हो भने यो ठुलालाई चैन गरिबलाई ऐन लगाउने हो भने यो समस्या कहिल्यै समाधान हुँदैन. यो बल्झिनी मात्रै हो. जस्तै अहिले मेडिकल एजुकेसन बल्झेको बल्झेछ, तपाईँ एकपछि अर्को एउटा समाधान गर्नुहुन्छ अर्को बल्झिन्छ. त्यसैले मैले भन्ने गरेको छु मोल तोक्नलाई तपाईँ वस्तुको अथवा सेवाको मोल तोक्नलाई तपाईँ नतोक्नुहोस्, उद्योगपतिलाई तोक्न नदिनुहोस्, तपाईँ मार्केटलाई तोक्न दिनुहोस् न. मार्केट छ बाबा. यो डट पेनलाई उद्योगपतिले 200 रुपियाँ भन्यो भने अर्कोले यस्तै अर्को ल्याउँछ नि 50 रुपियाँमा बेच्नलाई. उद्योगपतिले 200मा भन्यो भने किन्दैनन् मान्छेले. अर्को यही क्वालिटीको माल 50 रुपियाँमा आयो भने 50 रुपियाँको किन्छन्. त्यसैले मार्केट प्राइस डिटर्मिनेन्ट फ्याक्टर चाहिँ न उद्योगपति हो न सरकार हो, त्यो चाहिँ मार्केट हो है. मार्केटले चाहिँ क्वान्टिटी पनि हेर्छ, क्वालिटी पनि हुन्छ, प्राइस पनि हेर्छ, सबै चिज हेर्छ र जुन उपयुक्त हुन्छ कन्ज्युमरले त्यही किन्छ. त्यसैले हामीले यो सबै कुरो गर्दाखेरि हामीले मार्केटलाई हेरेनौँ, ओपन मार्केटमा हामी जान चाहेनौँ, छलफल गर्न हामीले चाहेनौँ र इगो बनायौँ. त्यसैले यसलाई इगोको जुङ्गाको लडाइँ नबनाइकन सबैलाई राखेर स्टेक होल्डर सबैलाई राखेर एकाडेमिक सामाजिक सुरक्षालाई एकाडेमिक बनायौँ भने मेरो विचारमा सम्भव छ. सरकारले जुन किसिमले नीति ल्याएको छ, जुन किसिमले यो सामाजिक सुरक्षा कोषमा जाने उद्देश्य छानेको छ, आफैमा नराम्रो चाहिँ होइन, तर कतिपय कुराहरू परिमार्जन गर्नको लागि सरकारले आफूले छोडेर उद्योग व्यापारी व्यवसायी तिनीहरूलाई चाहिँ ह्यान्डल गर्ने अधिकार दिनु पर्यो. जस्तै अगाडि हुन सक्छ उद्योगी व्यवसायी र मजदुर स्टेक होल्डर भने सबै हो. फेरि उद्योग व्यापारीहरूले मजदुरलाई चेप्ला नि होइन. त्यस्तो हुँदैन, किनकि उद्योग व्यापारीले नाफै खाने हो. हेर्नुहोस् उसलाई जति राम्रा मजदुरहरू भयो, स्किलफुल मान्छे भयो, ऊ त्यत्तिकै नाफा खान्छ उसले. त्यसैले उसको निम्ति राम्रा मान्छे भगवान हुन्. स्किलफुल कर्मचारी चाहिँ उनको लागि भगवान सोसरा हुन्छन्. त्यसैले त्यहाँ तलबको अप्पर सिलिङ नै हुँदैन. अब जस्तो भए त विवादका बावजुद अनिच्छुक हुँदाहुँदै पनि सरकारले सामाजिक सुरक्षा कोष त लिइराखेको छ, कार्यान्वयनमा जाने बताइरहेको छ होइन. यो कतिको कार्यान्वयनमा आउला, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यो मैले अघि नै भनेका कुरालाई जबसम्म एड्रेस गर्दैन, पोलिटिकल स्टन्टको रूपमा लिने अथवा इगो फुलफिलमेन्ट मात्रै गर्ने होइन, म चाहिँ सोसलिस्ट हुँ अथवा कम्युनिस्ट हुँ त्यसैले यो लागु गर्छु भनेर भन्ने इगो राख्यो भने चाहिँ समस्या छ. सबैको बिचमा छलफल गरेर यसको आवश्यकता के छ, यसलाई कसरी प्रस्परेस र उद्योग एकपछि अर्को उद्योग खुल्नु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट हुने किसिमले भइरहेका मान्छेहरू बेरोजगार हुने किसिमले ल्यायौँ भने चाहिँ त्यो ब्याकफायर भयो. बढीभन्दा बढी उद्योग खोल्नु पऱ्यो, बढीभन्दा बढी मान्छेले रोजगारी पाउनु पऱ्यो. र म त के भन्छु भने काठमाडौँलाई 24 आवर खोलिदिनुहोस्, तपाईँका धेरै वेलफेयर प्रोग्राम नै चाहिँदैन. 24 घन्टा काठमाडौँ ललितपुर भक्तपुर खोलिदिउँ, हामी ओपन गरिदिउँ, यी मान्छेले 50,000 मान्छेले रोजगारी पाउँछन्, तपाईँले दिएको पैसाको जरुरत छैन, मान्छेले आफै कमाउन सक्छन्. खालि कमाउने वातावरण तपाईँले दिनु पऱ्यो, गभर्मेन्टले चाहिँ वातावरण तयार गरिदिने हो. हस्, थ्याङ्क यू, धन्यवाद, नमस्कार. आदरणीय दर्शकबिन, आजको नयाँ बाटो कार्यक्रममा हामीले सरकारले अगाडि सारेको सामाजिक सुरक्षा कोष, यसले हुने फाइदा बेफाइदा र यो कार्यान्वयनमा आउनको लागि कतिको चुनौती छ त, र सरकारले ल्याएको यो सामाजिक सुरक्षा कोषमा उद्योग व्यवसायी र व्यापारी तथा श्रमिकहरू सन्तुष्ट छन् या छैनन्, सन्तुष्ट त्यति देखिँदैनन्, सन्तुष्ट नहुनुका कारणहरू के हुन् र यसमा के परिमार्जन गर्यो भनेदेखि सामाजिक सुरक्षा कोष कार्यान्वयनमा आउन सक्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुरा गर्यौँ. आजलाई कार्यक्रम नयाँ बाटो यति नै. अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ. कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला. आजको यो प्रस्तुतिबाट भने यो कार्यक्रमबाट हाम्रो आजको अतिथि प्रोफेसर डाक्टर गोपीलाल नेउपानी सहित हामी सबैलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.